नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल डिपेन्ड टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ कुनै पनि एउटा बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ त्यसको लागि भनेर चाहिँ हामीले चाहिँ एउटा ब्रान्ड नेम चाहिँ हामीले चाहिँ सोच्न पर्ने हुन्छ। त्यो ब्रान्ड नेम सोच्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै टाइम लाग्ने गर्छ हैन। कतिपय सोचेका ब्रान्ड नेमहरु चाहिँ त्यो अवेलेबिलिटी हुँदैन हैन। त्यसको लागि हामीले चाहिँ रजिस्ट्रेसन पनि हामीले गर्नुपर्ने हुन्छ र त्यो रजिस्ट्रेसनको केसमा हामीमा पनि नमिल्न सक्छ। त्यो मात्र हैन कि हामीले त्यसैलाई चाहिँ हामीले चाहिँ त्यो बिजनेसलाई चाहिँ हामीले इन्टरनेसनली बनाउने हो भने त्यस्तो केसमा चाहिँ हामीले चाहिँ आफ्नो वेबसाइट पनि बनाउनु पर्ने हुन्छ। त्यो वेबसाइट बनाउनको लागि पनि हामीले चाहिँ डोमेन पनि हाम्रो त्यो ब्रान्ड नेमसँग चाहिँ मिलेको हुनुपर्छ। त्यो ब्रान्ड नेम चाहिँ हामीले चाहिँ कसरी चोइस गर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ डोमेनलाई पनि कसरी हामीले चेक गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामीले चाहिँ आफ्नो बिजनेसको लागि भनेर ब्रान्ड नेम चाहिँ हामीले चाहिँ यहीँबाट जेनेरेट गर्छौं हैन। कसरी चाहिँ जेनेरेट गर्छौं भन्ने कुरा चाहिँ तपाईलाई मैले देखाउँछु हैन। तपाईले चाहिँ अब त्यो ब्रान्ड नेम पनि त के हुन्छ इन्टरनेसनली नै लाने हो भने चाहिँ हामीले चाहिँ वेबसाइटको लागि पनि हामीले चाहिँ डोमेन पनि एकदम मिलाउनु पर्ने हुन्छ हैन। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ चोइस गरेर सुइटेबल टाइपको गर्न पर्ने हुन्छ हैन। त्यसमा चाहिँ अब हामीले चाहिँ कस्तो टाइपको बिजनेस गर्ने हो त्यही अनुसारको चाहिँ हामीले चाहिँ यहाँ इन्टर किवर्ड भनेको ठाउँमा किवर्ड हाल्नु पर्ने हुन्छ हैन। जस्तो कि तपाईले चाहिँ गिटारको गर्न थाल्नु भएको छ भने गिटारको गर्न सक्नुहुन्छ, सुजको गर्न थाल्नु भएको सुजको गर्न सक्नुहुन्छ हैन। अथवा तपाईले कुनै पनि एउटा घडीको गराउनु भएको छ भने जस्तो मैले चाहिँ अब घडी हाले भने WATCH वाच गरे हैन। वाच गरेर मैले चाहिँ यहाँ जेनेरेट गर्न पर्ने हुन्छ हैन। त्यसै गरेर तपाईले गिटार सितार अरु विविध कुराहरुमा हाल्न सक्नुहुन्छ हैन। कुन चाहिँको गर्न लाउनु भएको छ त्यही अनुसार चाहिँ तपाईले किवर्ड राख्न सक्नुहुन्छ। अलिकति लामो मन लागेको छ भने लामै तरिकाको राख्न पनि सक्नुहुन्छ। तर मैले चाहिँ यही वाच मात्र भनेर मैले जेनेरेट गरे। अब त्यसपछि चाहिँ हामीले चाहिँ कस्तो कति लामो चाहिँ गराउनु हुने हो तपाईले चाहिँ जस्तो कि सर्ट नेम भनेको छ हैन। सर्ट नेममा चाहिँ तपाईको चाहिँ कुन चाहिँ भने तपाईको चाहिँ 6 लेटरको हुन्छ कि तपाईको अथवा तपाईले चाहिँ 12 लेटर सम्मको 6 देखि 12 लेटर सम्मको अथवा 12 लेटर भन्दा नि माथिको खोल्नुहुन्छ लङ वाला हैन। त्यो चाहिँ तपाईकोमा डिपेन्ड गर्ने कुरा हो र मैले चाहिँ सर्टमा लगाए र त्यसपछि हामीले चाहिँ नेमको स्टाइल चाहिँ कस्तो दिने त हैन। त्यसमा चाहिँ यसमा मैले नेमको स्टाइलमा गएर हामीले चाहिँ ब्रान्ड नेम भनेर चाहिँ जस्ट यसमा लागेको छ। त्यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ गुगल भन्ने एउटा युनिक ब्रान्ड नेम भयो हैन। त्यसै गरेर त्यस्तो टाइपको हो त्यस्तै टाइपको चाहिँ यसले जेनेरेट गर्छ र हामी चाहिँ के गर्छौं भने जेनेरेटमा जान्छौं है। जेनेरेटमा जान्छौं। मैले वाचको लागि खोजेको हैन। अब यसरी यहाँ देख्न सक्नुहुन्छ वाचेस भनेको छ। अब यसरी नै तपाईले चाहिँ यहाँ कुनै पनि मन पर्छ भने त्यस्तो टाइपको कुनै पनि मन पर्छ भने तपाईले यहीँबाट गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन। कुनै प्रिमियम वाला छ। प्रिमियम वाला चाहिँ भनेको लिइसकेको हुन्छ। अनि यसमा पनि तपाईले चाहिँ डोमेन तपाईको अवेलेबिलिटी छ कि छैन त्यसलाई पनि सर्च गर्नु होला है। डोमेन पनि हामीले अहिले कसरी हेर्छौं भने यसको डोमेन पनि कसरी हेर्छौं भन्ने कुरा पनि तपाईलाई देखाउँछु मैले। र यसमा चाहिँ अब तपाईले यसमा मन पर्दैन भन्ने पनि अब तपाईले चाहिँ अर्कोमा चाहिँ तपाईले डबल वर्ड वाला चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ हैन। तपाई जस्तो कि यहाँ क्लिकमा जानुस् हैन। क्रिएटमा जाने गइसकेपछि चाहिँ हामीले चाहिँ मल्टिपल वर्ड भन्ने हुन्छ यहाँ अप्सन हुन्छ। मल्टिपल वर्डमा चाहिँ तपाईले चेक लगाउनु ब्रान्डेबल नेम पछि हामीले चाहिँ मल्टिपल वर्ड जस्तो कि फेसबुकको चाहिँ फेस अनि बुक गरेर बनेको छ। बिटकोइनको चाहिँ बिट अनि कोइन गरेर बनेको छ। यसरी नै चाहिँ हामीले चाहिँ त्यस्तै टाइपको चाहिँ हामीले चाहिँ सर्च गर्न सकिन्छ। त्यसमा चाहिँ मैले जेनेरेटमा गए। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईले विभिन्न तपाईले पाउनु भएको छ आवर वाच भन्ने हैन। यिनीहरु विविध कुराहरुको यहाँ पाउनु भएको छ हैन। अब यसै मध्येमा चाहिँ मैले चाहिँ अब यहाँनिर मैले चाहिँ एउटालाई चोइस गर्न पर्ने हुन्छ। जस्तो कि मैले चाहिँ वाच रन भन्नेलाई मैले चोइस गरे हैन। वाच रन भन्ने चाहिँ अब मैले यसलाई चाहिँ बनाउन चाहे भने अब यसको चाहिँ मैले के गर्न पर्ने हुन्छ त भन्दा मेन कुरो भनेको हामीले चाहिँ यसको डोमेन चेक गर्न पर्ने हुन्छ। डोमेन चाहिँ अब यसले अवेलेबल छ कि छैन त्यो कुरा पनि सर्च गर्न पर्ने हुन्छ है। जस्तो कि मैले चाहिँ यहाँनिर यो यसको लिंकहरु चाहिँ तपाईलाई मैले डिस्क्रिप्सनमा दिन्छु दुईटैको हैन। डोमेन चेक गर्ने र तपाईलाई चाहिँ हामीले चाहिँ बिजनेस नेम चाहिँ जेनेरेट गर्ने भन्ने दुईटैलाई चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट तपाई आउन सक्नुहुन्छ। र चाहिँ यसमा चाहिँ के छ भन्दा अब यहाँ चाहिँ नेर गएर चाहिँ हामीले चाहिँ वाच रन भनेर भनेको छु मैले हैन। वाच रनको चाहिँ हाल्नु मैले watchrun.com हाल्नु है। watchrun.com देखाइसकेको छ। अब यसलाई चाहिँ लिन्छ कि लिँदैन पहिला सुरु चाहिँ हामी सर्चमा गएर चेक गरौँ।
एभाइलेबल भयो भने चाहिँ अनि बल्ल हामीले चाहिँ रजिस्टरतिर जान पर्ने हुन्छ, नत्र भने हामीले चाहिँ रजिस्टरतिर नजाँदा हुन्छ। जस्तो तपाईँले चाहिँ .com वालाको लागि गर्न पनि सक्नुहुन्छ। नेपालमा चाहिँ अब .com.np बाट पनि गर्न मिल्छ होइन, .com.np बाट पनि गर्न मिल्छ। तपाईँले चाहिँ अब यो .com यहीबाट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले .np पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसको लागि पनि चेक गर्छु र हामी .com.np मा चाहिँ हामीले चाहिँ यसबाट चाहिँ के अरे डोमेन चेक गर्ने हो, यसमा पनि चेक गरौँ होइन। मैले के भनेको छु WATCH वाच रन भनेको छु, वाच रन भनेको छु र मैले यसमा चाहिँ .com.np को मा चाहिँ मैले सर्च गरेँ, एभाइलेबल छ भनेपछि चाहिँ हामीले चाहिँ .com.np बाट पनि गर्न सकिने भयो र उतापट्टिबाट हामीले .com लाई पनि लिन सक्ने भयो। दुईटै चाहिँ हामीले चाहिँ एभाइलेबिलिटी छ भनेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यसलाई एउटा ब्रान्ड नेम बनाएर चाहिँ हामीले चाहिँ चलाउन सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ चोइस गर्न सकिन्छ है। र तपाईँ चाहिँ अब आफ्नो चाहिँ यो चोइस गरिसकेपछि चाँडोभन्दा चाँडो चाहिँ लिनुहोस् होइन। दुईटै डोमेन तपाईँले लिनुहोस् अथवा एउटा डोमेन लिँदा पनि भयो। यो दुईटालाई लिइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ तपाईँ रजिस्ट्रेसनको प्रोसेसमा चाहिँ जान सक्नुहुन्छ। हामीले चाहिँ कुनै पनि बिजनेसको लागि चाहिँ ब्रान्ड नेम कसरी सर्च गर्न सकिन्छ अथवा कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले जान्नु नै भयो होला। यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस्त धन्यवाद।